नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय निर्वाचनमा मिलेर जाने निर्णय गरेको सत्तारूढ गठबन्धनलाई भागभण्डा मिलाउन सकस। 6वटा महानगरपालिकामा गठबन्धन दलहरूले आफ्नै अडान। सत्ता गठबन्धनका 5 दलले चुनावी तालमेल गर्ने भएसँगै प्रमुख प्रतिपक्ष एमाले दबावमा एकल बहुमत हासिल गर्ने दाबी गरिरहे पनि एमालेलाई पुरानो विरासत जोगाउन कठिन हुने विश्लेषण। फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरू निवारण हुने विश्वास। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाबाट पदभार ग्रहण। संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम टुङ्ग्याउने भनाई। एमालेद्वारा स्थानीय निर्वाचन निष्पक्ष हुने गरी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण। लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार आचार संहिता पालना गराउन माग। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा आर्थिक संकट निवारणका लागि सल्लाहकार समूह गठन। आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्कालाई भारतको सहयोग। र आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको जित। लखनऊसँग दिल्ली क्यापिटल्स 6 विकेटले पराजित। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनमा मिलेर जाने निर्णय भएपछि अहिले सत्ता गठबन्धनमा आबद्ध दलहरू तालमेलको मोडलमा छलफल गरिरहेका छन्। मिलेर निर्वाचनमा जाने निर्णय भए पनि 6वटा महानगरमा गठबन्धन दलहरूको आफ्नै अडान रहेका छन्। यसबाट भागभण्डा मिलाउन दलहरूलाई हम्मे पर्ने देखिएको छ। आगामी स्थानीय निर्वाचनमा चुनावी संयन्त्र कस्तो बनाउने भन्ने बारे निर्णय गर्नका लागि प्रदेश, नगरपालिका र ओडाबाट प्रतिवेदन माग गरेर सोही प्रतिवेदनका आधारमा सत्तारूढ गठबन्धनले तालमेलको तयारी गर्ने भएको छ। तर केन्द्रबाटै मिलाउने निर्णय भएको महानगरपालिकामा भने गठबन्धन दलहरूबीच घम्साघम्सी नै हुने देखिएको छ। अघिल्लो निर्वाचनमा ललितपुर र विराटनगरमा नेपाली काङ्ग्रेस, भरतपुरमा नेकपा माओवादी केन्द्र र वीरगञ्जमा जनता समाजवादी पार्टीले जितेको थियो। काङ्ग्रेसले ललितपुर र विराटनगरका अलावा काठमाडौँमा समेत दाबी देखाएको छ। भरतपुरमा माओवादी र काङ्ग्रेस दुवैले संयुक्त दाबी गरेका छन्। यता एमालेले जितेका काठमाडौँ र पोखरामा गठबन्धनको चासो छ। नेकपा यसले काठमाडौँ तथा ललितपुरमा दाबी गरेको बुझिएको छ, तर ललितपुर यसअघि काङ्ग्रेसले जितेको महानगरपालिका हो। यसअघि वीरगञ्जमा जितेको जसपाले विराटनगरमा समेत दाबी गर्ने संकेत देखिएको छ। अघिल्लो निर्वाचनमा जितेका महानगरमा सोही दलले दाबी गर्ने बताए पनि दलहरू त्यतिमै सीमित रहने देखिँदैनन्। महानगर आफू अनुकूल बनाएर बरु उपमहानगरपालिका र नगरपालिकाहरूमा मिलाउने काङ्ग्रेसको योजना छ। केन्द्रले 2 किसिमबाट अहिले प्रक्रिया प्रारम्भ गर्नुपर्छ। एउटा आफ्नो गठबन्धन दलहरूको बीचमा सहमति कायम गर्नु पर्यो। दोस्रो चाहिँ सम्बन्धित जिल्लाको पार्टीसँग पनि समन्वयकारी भूमिका खेलेर त्यसलाई निर्णयमा पुर्याउनु पर्ने हुन्छ। त यो दुईटै भूमिका खेलेर केन्द्रले भनौँ मलाई लाग्छ अत्यन्त सुझबुझको साथ केन्द्रले यसको निर्णयहरू गर्ने र कुनै पनि विवादको सृजना नभइकन भोलि मतदानमा सबै पार्टीहरू गठबन्धनका दलहरू एउटा सहमतिको आधारमा मतदानमा जाने परिस्थितिको वातावरणको सृजना गर्छ। चुनावी तालमेल सहज बनाउनका निम्ति काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा गठबन्धनको चुनावी तयारी र अनुगमन समिति नै गठन भएको छ। त्यसो त काङ्ग्रेसले गठबन्धनको सहारा नलिई एक्लै चुनावमा जानुपर्ने आवाज पनि नउठेको होइन। कम्युनिस्ट शक्तिहरू विभाजित भएका बेला आफ्नै बलमा चुनावी प्रतिस्पर्धा गर्नुपर्ने आवाज काङ्ग्रेस भित्रैबाट उठिरहेको छ। गठबन्धनका दलहरूलाई अँगाल्दा काङ्ग्रेसले आफ्नै मत गुमाउने जोखिम टार्न काङ्ग्रेस एक्लै एमालेको सामना गर्न तयार हुनुपर्ने विश्लेषकहरू बताउँछन्। गठबन्धनले काङ्ग्रेस भयङ्कर ठुलो चाहिँ लुजर हुन्छ राष्ट्रिय राजनीतिमा, त्यसमा कुनै शङ्का छैन। के हुन्छ भने 753 मा 10-20 सिट काङ्ग्रेसले गठबन्धनबाट जित्ला। त्यो गठबन्धन नगर्दाखेरि 10-20 सिट कम होला, तर काङ्ग्रेसको सपोर्ट बेस चाहिँ गठबन्धन नगर्दाखेरि 10-20 सिट हारे भन्दा पनि धेरै किसिमले बढ्छ।
नेपाली काङ्ग्रेससँग चाहिँ सम्पूर्ण चाहिँ के छ भने सारा चाहिँ सबै कुराहरू हुँदाहुँदै ऊर्जा पनि थियो। 14औं महाधिवेशनबाट चाहिँ जुन ढङ्गले राष्ट्रिय निर्वाचन जस्तो भएर आएका ग्रासरुटका युवा लिडरहरू थिए। अब के हुन्छ भन्नुहोस् त? स्थानीय निर्वाचनमा आवश्यकता अनुसार तालमेलको निर्णय लिए पनि त्यसको मोडेल तयार गर्न गठबन्धनका लागि सहज हुने देखिँदैन। विशेष गरी महानगरको भागवण्डामा सबै दलहरूको आआफ्नै दाबी रहँदा सहमति जुटाउन कठिन छ। काङ्ग्रेसका लागि भने चुनावी भागवण्डामा रुमल्लिएर आफ्नै शक्ति विभाजन गर्नुभन्दा एक्लै चुनावमा जानु उपयुक्त हुने विश्लेषण पनि भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। स्थानीय निर्वाचन नजिकैसँगै राजनैतिक दलहरू गठबन्धन गरेरै भए पनि चुनावी मैदानमा उत्रउँदैछन्। सत्ता गठबन्धनमा रहेका 5 दलले चुनावी तालमेल गरी सहमति गरेपछि एमाले एक्लै चुनावी मैदानमा होमिएको छ। सत्ताधारी दलहरू बीच स्थानीय तह निर्वाचनमा तालमेल हुने पक्का पक्की भएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले दबावमा परेको छ। नजिकै गरेको स्थानीय तहको चुनावमा सबै राजनीतिक दलहरू चुनावमा होमिएका छन्। 5 दलीय गठबन्धन एकातिर र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्कातिर हुँदा यसपटकको चुनाव रोचक र पेचिलो हुने स्पष्ट छ। 2074 सालको स्थानीय चुनावमा 14,000 बढी सिट जितेर पहिलो दल भएको एमाले झन्डै 11,500 सिट जितेको काङ्ग्रेससँग एक्लै प्रतिस्पर्धा गर्न नपाउने भएपछि अहिले स्थिति फेरिएको छ। विभाजनबाट गुज्रिएको एमाले विरुद्ध 5 दलीय सत्ता गठबन्धन समेत एक ठिक्का छ। तर एमाले कुनै पार्टीसँग गठबन्धन नगरी एक्लै चुनावी मैदानमा उत्रेर एकल बहुमत हासिल गर्ने दाबी गर्दै आइरहेको छ। नेकपा एमाले केही पनि अप्ठ्यारो पर्दैन। नेकपा एमाले सामना गर्न तयार छ। एमाले चुनावमा प्रतिस्पर्धा गर्न तयार छ र विजय हासिल गर्नका लागि तयार छ। राष्ट्रिय रूपमा एमाले अहिले कसैसँग गठबन्धन गर्दैन। स्थानीय तहमा पार्टीले को केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेको छ। स्थानीय आवश्यकता अनुसार कतिपय वडामा पालिकाहरूमा हुनसक्छ त्यहाँका स्थानीय दलहरूसँग, त्यो अलग कुरा भयो। तर राष्ट्रिय रूपमा गठबन्धन गरेर अहिले एमाले जाँदैन, एक्लै चुनाव लड्छ। गत प्रदेश र सङ्घको चुनावमा झन्डै 2/3 बहुमत प्राप्त गरेका तत्कालीन नेकपा आन्तरिक खिचातानीका कारण यति बेला सत्तापक्ष र प्रतिपक्षको बेन्चमा पुगेका छन्। त्यसैको मौका छोपेर वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा धेरै पालिका जित्न सकिने काङ्ग्रेसको आकलन छ। तर गठबन्धन कायमै राख्न सत्ता साझेदार दलहरू मिलेरै जानुको विकल्प देखिन्न। यस्तो पृष्ठभूमिमा नेपाली काङ्ग्रेसले आवश्यकता र औचित्यका आधारमा मात्रै तालमेल गर्ने भने तापनि सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले भने सम्मानजनक भूमिका खोजिरहेका छन्। एक्लै चुनावी मैदानमा उत्रँदा जोखिम देखेका यी दल काङ्ग्रेससँग मिलेर चुनाव लड्ने दाउमा छन्। एक्लै कोही वीर बन्ने अवस्थामा छैन। संविधानले पनि कुनै नै पार्टीलाई अहिले तपाईँको बहुमत आउन दिने सम्भावना छैन। त्यसो भएको हुनाले बाहिर बजारमा वा नेपाली काङ्ग्रेसको मान्छेले वा अर्को कोही मतलब मान्छेहरूले चाहिँ के भन्ने आधारमा होइन कि 5 दलकै गठबन्धनकै अगुवाईमा यो निर्वाचन हुन्छ। र मैले फेरि पनि भन्छु कि कुनै ठाउँ विशेषमा कुनै पार्टीले नै एकल मतलब उठ्दा जित्छ भने कोही आपत्ति भने राम्रो भयो। एमालेबाट तिक्ततापूर्ण विभाजनको पीडाबाट माथि उठ्न नसकेको एकीकृत समाजवादी पार्टी पनि तिनै तहको चुनावसम्म गठबन्धन गरेर एमालेसँग बदला लिने दाउमा छ। त्यसैले ती दलका नेताहरू एमालेलाई किनारा लगाउन गठबन्धन गर्नु परेको सार्वजनिक रूपमै भन्दै आइरहेका छन्। सत्ता बहिर्गमनको पीडा भुल्न नसकेको एमाले पनि सत्ता गठबन्धन प्रति आक्रामक देखिन्छ। 5 दलीय गठबन्धन एकातिर र एमाले एकातिर हुँदा आगामी चुनावमा एमाले भने जस्तै एकल चुनावमा गएर विजयी हुन सहज भने पक्कै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाले फोहरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। बिहिबार विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले फोहरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले धरानमा फोहरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउबाले फोहर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। फोहरलाई डम्पिङ साइटमा फाल्ने नभई बिजुली र ग्यास निकालेर यसको उपयोग गर्न सक्नुपर्नेमा उहाँको जोड छ। लाज पर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन बनाउनु जरुरी छ।
सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्कट कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा पनि यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू। यही काममा लाग्नुहोस्। सरकार तपाईँको पछाडि सहयोग गर्न तयार छ। प्रधानमन्त्री देउबाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको बताउनुभयो। उहाँले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरूको निवारण हुने विश्वास व्यक्त गर्नुभएको छ। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पदभार ग्रहण गर्नु भएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्नु भएको हो। पदभार ग्रहण गर्दै उहाँले संविधानले अगाडि सारेका ऐन कानूनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनु भएको छ। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताउनु भएको छ। हामीले जब नयाँ अन्तरिम संविधान पछिको नयाँ जब संविधान बन्यो त्यो संविधान बनाउँदाखेरि केही प्रमिसहरू बाँकी थियो। अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये त्यो संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए। त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिवादित भएका सिद्धान्त अन्तर्राष्ट्रिय कानूनका व्यवस्थाहरू विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानून संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। यसअघि बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बन्दीलाई कानून मन्त्रीमा नियुक्त गर्नुभएको हो। सांसद नरहेका मन्त्री 6 महिनाको लागि मन्त्री हुनु भएको छ। संविधानमा गैर सांसद 6 महिना मन्त्री बन्न सक्ने व्यवस्था छ। बन्दी कानून मन्त्री भएपछि अहिलेका मन्त्री दिलेन्द्र बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा जनाइएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले नवनियुक्त कानून मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताउनु भएको छ। महासचिव भुषालले नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला अर्थात् गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा नियुक्त गरिएको बताउनु भएको हो। यसअघि सरकार बन्दाताका नै मन्त्री परिषदमा कानून व्यवसायीको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै उहाँले मन्त्री बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूहरूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिको रूपमा लान आग्रह गरेको बताउनुभयो। भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको होइन। गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। महासचिव भुषालले गैर सांसदलाई 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेकोले बन्दी मन्त्री भएको विषयमा विवाद गर्नु आवश्यक नरहेको पनि बताउनु भएको छ। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। बिहिबार उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताको साथ काम गर्ने पनि बताउनु भएको छ। मन्त्री बडुले जनताले राहत महसुस गर्ने गरेर उद्योग सम्बन्धीका समस्या समाधान गर्ने योजना पनि सुनाउनु भएको छ। सफलतापूर्वक पार गर्छौँ। यो आत्मविश्वासका साथ यो प्रतिबद्धताका साथ हामी अगाडि जान सक्यौँ भने
चुनौती व्यक्तिका निमित्त सफलताका निमित्त एउटा अवसर पनि, यो टिमका निमित्त अवसर पनि हो। हामी यो अवसरलाई यसरी उपयोग गर्न जरुरी छ कि जनताले राहत फिल गरोस् र विश्व अर्थतन्त्रमा पनि देखुन् नेपाल यस्तो जटिल चुनौतीलाई कसरी पार गर्ने तयारीमा छ, कसरी पार गर्छ। यस विषयलाई पनि हामीले ध्यानमा राख्न जरुरी छ। हामी कानून मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसकै मन्त्री बडुले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधनप्रति नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले आपत्ति जनाएको छ। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले बिहिबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधनप्रति आपत्ति जनाएको हो। महासंघको विज्ञप्तिमा उक्त नियमावलीमा गरिएको 11औं संशोधन सरोकारवालाहरूसँगको छलफल र सहभागिता बिना नै हचुवाको भरमा गरिएको र कतिपय प्रावधानहरू लादिएको हुँदा असंवैधानिक संशोधनका अधिकांश प्रावधानप्रति आपत्ति व्यक्त गरिएको उल्लेख गरिएको छ। महासंघले विगतदेखि नै उठान गर्दै आएका केही विषयहरू समेटिए पनि अझ धेरै विषयहरू समेटिएका छैनन् भने कतिपय प्रावधानहरू निश्चित प्राध्यापकहरूलाई मात्र लाभ पुर्याउने गरी संशोधन गरिएको नेपाल केबल टेलिभिजन व्यवसायी महासंघको ठम्याइ छ। राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधनको स्पष्ट नपारेको र त्यसको कार्यान्वयनमा अन्योलता हुने भएको हुँदा तत्काल त्यस्ता विषयलाई थप स्पष्ट पार्नुपर्ने महासंघको माग छ। नियमावलीमा गरिएको 11औं संशोधनले ओटीटी सञ्चालन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट अनिवार्य इजाजत पत्र प्राप्त गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको हुँदा इजाजत पत्र नलिई हाल गैरकानूनी रूपमा सञ्चालनमा रहेका नेटफ्लिक्स, एमाजोन प्राइम, हटस्टार जस्ता विदेशी ओटीटीहरू तत्कालै बन्द गराउनुपर्ने महासंघको माग रहेको छ। नियमावलीमा गरिएको संशोधनले गरेको व्यवस्थामा हालसम्म पनि मन्त्रालयले शुल्क निर्धारण नहुँदा इन्टरनेटको नाममा निशुल्क टिभी बाँडिरहँदा बजारमा अस्वस्थ प्रतिस्पर्धा हुन गएकोले शुल्क तत्काल निर्धारण गरी कार्यान्वयन गर्नुपर्ने महासंघको माग छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचन निष्पक्ष ढंगले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शंकर पोखरेल नेतृत्वको टोलीले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरे लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरे निर्वाचन आचार संहिताको पालना गराउन निर्वाचन आयोगलाई आग्रह गरेको थियो। त्यसैगरी निर्वाचन कानूनमा प्रधानमन्त्री र मन्त्रीहरूले प्रचार प्रसारमा जान नपाउने व्यवस्था गरेको र त्यसलाई पालना गराउन पनि आफूहरूले आयोगको ध्यानाकर्षण गराएको एमालेका महासचिव पोखरेलले जानकारी दिनुभएको छ। उहाँले निर्वाचन आचार संहिताको कार्यान्वयन गराउने सन्दर्भमा जनताको बीचमा खुलस्त ढंगले जान पाउने गरे त्यसको कार्यान्वयनमा ध्यान दिन पनि निर्वाचन आयोगलाई अनुरोध गरिएको बताउनुभयो। स्वाभाविक रूपमा प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्रीहरू चाहिँ चुनाव प्रचारमा जान नपाउने खालको जे बनिएको छ। अहिले त तपाईहरुले जारी गरिसक्नुभयो। अब सरकार पक्षले पनि हस्ताक्षर गरिसक्यो। त्यो तपाईहरुले कसरी कार्यान्वयन गर्नुहुन्छ हामी हेर्न चाहन्छौँ। तर भविष्यका हकमा चाहिँ यस्तो कुरा उचित होइन भनेको छु। एमाले निर्वाचन प्रचार प्रसारको लागि सामाजिक सञ्जालको प्रयोग उपयुक्त विधि भएको उल्लेख गर्दै त्यसको प्रयोग सहज गराउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवटाले नेपालमा आजदेखि सुरु भएको टाइफाइड विरुद्धको खोप अभियानमा कुनै पनि बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री खतिवटाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मन्त्री खतिवटाले अहिले स्थानीय तहको निर्वाचन नजिकै रहेकोले विभिन्न बहानामा खोप अभियान भट्काउन खोज्ने कुनै बहाना नगरी काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपाल टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र भएको बताउनुभयो। उहाँले यो अभियान देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने पनि बताउनु भएको छ। उहाँले यसअघि 11 प्रकारका खोप नेपालमा राष्ट्रव्यापी रूपमा सुरु भइसकेको र अब टाइफाइड विरुद्धको खोप लगाएसँगै नेपालमा 12 किसिमका खोप अभियान राष्ट्रव्यापी रूपमा सुरु हुने बताउनु भएको छ। मन्त्री खतिवटाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गर्नुभएको छ। हामीले यो टाइफाइड खोप सञ्चालन गर्ने देशव्यापी रूपबाट यो अभियान भोलिबाट सञ्चालन गर्ने र आज प्रधानमन्त्रीज्यूबाट यसको खोपको हस्तान्तरण गर्ने र यो अभियान भोलिबाट देशव्यापी रूपबाट 50,000 भन्दा बढी स्कुल वा खोप केन्द्रहरू 50,000 ठाउँमा भन्नुस्। गम्भीर बिरामी बोक्ने एम्बुलेन्स समेत उपत्यकाको सडक जाममा पर्ने वास्तविकता अब नयाँ होइन। यसबाट समयमै अस्पताल पुर्याउन नसक्दा बिरामीको समयमै उपचार हुन नसकेर मृत्यु समेत हुने गरेको घटनाहरू सार्वजनिक हुने गरेका छन्। सडक जाममा पनि एम्बुलेन्सले पाउनु परे प्राथमिकतालाई बेवास्ता गर्ने गरेको हुँदा यस्ता घटना बढ्न थालेका छन्। काठमाडौँ उपत्यकाको सडक जाममा आम सवारी चालकलाई मात्रै होइन गम्भीर बिरामी बोक्ने एम्बुलेन्सलाई समेत शास्ति हुने गरेको छ। विश्वभर एम्बुलेन्सलाई ट्राफिक नियममा निकै छुट हुने गरेको परिवेशमा यहाँ पनि त्यस्तै नियम छ। तर उपत्यकाका एम्बुलेन्सले त्यसको सहज उपयोग गर्न पाएका छैनन्, जसका कारण कयौं बिरामीको एम्बुलेन्समै मृत्यु हुने गरेको छ। एम्बुलेन्स चालक ओम बहादुर आले मगर उपत्यकामा एम्बुलेन्स चलाउनु आफू हत्यारा जस्तै हुनुपर्ने पीडादायी अनुभव सुनाउनुहुन्छ। समयमा अस्पताल पुर्याउनु नसक्दा बिरामीको ज्यान जाने अनि बिरामीका आफन्तको आरोप सहनुपर्ने बाध्यता बीच सडकमा युद्ध नै गर्नुपर्ने मगरको भनाइ छ। यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ कहिले हस्पिटल पुर्याउँ हैन, हस्पिटल पुग्यो भने बिरामी निको होला या नहोला त्यो अब आफ्नो ठाउँमा छ। त्यो भनेको उपचार अनुसारले हुन्छ। हस्पिटल पुर्याउनु चाहिँ हामीलाई धेरै हतार हुन्छ। हामी जाम भएको हुन्छ, जाम भएकोले हामीले छिटो पुर्याउन सकिन्न। अब जाम भनेको अब धेरै अफिस टाइममा जाम हुन्छ। रङ साइड बढी च्यापेर गयो भने नि ट्राफिकले हामीलाई त्यही माथि हामीलाई समस्या हुन्छ। गाली आएको हुन्छ, गाली पनि सहनु पर्ने हुन्छ। 4-5 जना मान्छे मैले त्यस्तो पनि भेटिसक्यो। तर कस्तो मान्छे भेट्यो भन्दाखेरि साइरन बजेर गइरहेको एम्बुलेन्सलाई पनि रोकेर गाली गर्ने पनि धेरै भइरहेछ अहिले। अन्य सवारी चालकहरूले एम्बुलेन्सलाई सहज आवत जावतका लागि व्यवस्था गरिएको साइरनको समेत बेवास्ता गर्ने गरेको पाइन्छ। एम्बुलेन्सका लागि बाटो नछोड्ने उपत्यकाका सवारी चालकहरूको गैर जिम्मेवारपन पनि ठूलै समस्या हो। समयमै अस्पताल पुग्न नसक्ने कयौं बिरामीले ज्यान गुमाउने गरेको डाक्टर विधाननिधि पौडेल बताउनुहुन्छ। एम्बुलेन्सका लागि सडक व्यवस्था गर्न उहाँको माग छ। दुर्घटना भयो, रोड ट्राफिक एक्सिडेन्ट भयो, ब्लिडिङ भयो भन्नु खुट्टा भाँच्यो भनेदेखि अब त्यो खुट्टा भाँचेपछि त रगत बढी बग्छ, रक्तस्राव बढी हुन्छ होइन। समयमै ल्याएर उनीहरूले फर्स्ट एड त्यहीँ गरेर रगत बन्द गराउन सक्यो भनेदेखि त हामीले बचाउन सजिलो हुन्थ्यो होइन। अब जब उनीहरू चाहिँ ढिला भइसकेका हुन्छ, रक्तस्राव अत्यधिक भइसकेका हुन्छ नि, अथवा महिलाहरूकै रक्तस्राव अत्यधिक भएर आइसकेका हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ बचाउन चाहिँ गाह्रो हुन्छ। किनभने एम्बुलेन्सले समयमा ल्याउनु पुर्याउन पनि सक्दैन होइन। एम्बुलेन्सको लागि हिँड्ने चाहिँ एउटा रुट बनाइदियो बिचको बाटो नि, र जसमा चाहिँ नि हर्न बजाएपछि सबै यातायातहरूले चाहिँ उहाँहरूलाई चाहिँ एम्बुलेन्सलाई चाहिँ छोडिदिने बाटो छोडिदिने गर्यो भने पनि सहज हुन्छ। अति विशिष्ट व्यक्तिको सवारी आवागमनमा ट्राफिक निकै चुस्त देखिन्छ, तर एम्बुलेन्सका लागि त्यति गम्भीर भएको पाइँदैन। यसको प्रत्यक्ष असर एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सेवाका सवारीहरूलाई
पर्ने गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख उमेश राज जोशीले भने एम्बुलेन्सकै लागि भनेर विभिन्न नियम बनाएको र पालना पनि गरिँदै आएको दावी गर्नुहुन्छ। एम्बुलेन्स चालकको लापरवाहीकै कारण पनि बिरामीले ज्यान गुमाउनु परेको उहाँको तर्क छ। एम्बुलेन्सलाई सहयोग गर्न ट्राफिक प्रहरी लगायत अन्य सवारीका चालक र एम्बुलेन्स चालकको पनि उत्तिकै दायित्व हुने उहाँको भनाइ छ। एम्बुलेन्स दमकल यस्तो इमर्जेन्सीमा चल्ने सवारी साधनहरूलाई जुनसुकै रुटमा भए पनि प्रायोरिटी दिएछ र यो ट्राफिक प्रहरीले एम्बुलेन्सलाई बाटो दिने कुरा हो, तर ट्राफिक प्रहरीले एम्बुलेन्स चालकहरूलाई प्रशिक्षण पनि दिएछ। एकजना बिरामीलाई हस्पिटलमा दौडाउँदाखेरि कुनै दुर्घटना भयो भने अरू धेरै व्यक्तिहरू हताहत हुन सक्ने सम्भावना भएको हुनाले यसमा यो ट्राफिकको मात्रै होइन, एम्बुलेन्स आएको खण्डमा, दमकल आएको खण्डमा, इमर्जेन्सी सवारी साधनहरू त्यहाँ गुडिरहेको बेलामा सबै सवारी चालकहरूले त्यो कुरा बुझिदिएर आफ्नो नैतिक जिम्मेवारी या आफ्नो कर्तव्य सम्झेर त्यसलाई सबैले सहयोग गर्यो भने एकदम सहज र सरलसँग त्यो आवागमन हुन सक्छ। एम्बुलेन्सको संवेदनशीलतालाई बुझेर जस्तो सुकै जाममा पनि सहज आवागमनका लागि सबैको सहयोग हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इलामको कोसेली ललिपप र बम्बईसन प्राय सबैको रोजाइमा पर्छ। इलाम घुम्न जाने पर्यटकहरूले दूधबाट बनेको ललिपप र बम्बईसन मुख्य कोसेलीका रूपमा किन्ने गर्छन्। निकै स्वादिलो मिठाईका रूपमा लिइने ललिपप उद्योगबाट धेरै महिलाहरूले रोजगारी पनि पाएका छन्। धेरै महिला तथा पुरुषहरू रोजगारीको खोजीमा कोही नेपालमै भौतारी रहेका छन् भने कोही वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर इलामका केही महिलाहरूले सानो लगानीबाट सुरु गरेको ललिपप उद्योगबाट धेरै महिलाहरूलाई पनि रोजगारी दिन सफल भएका छन्। उनीहरूको दैनिकी निकै व्यस्त छ। इलाम तिल्केनीकी दीपा गुरुङले 8 वर्ष अघि स्थापना गरेको ललिपप उद्योगमा अहिले 46 जना महिलाहरूले रोजगारी पाएका छन्। इलामको ललिपप र बम्बईसन अहिले काठमाडौँ लगायतका देशका अन्य जिल्लाहरूमा पुग्ने गरेको छ। 5 लाखबाट सुरु भएको उद्योगले अहिले वार्षिक 35 लाखसम्म कमाई गर्दै आएको छ। लकडाउन भन्दा अगाडि चाहिँ 40 जना थिए हैन। लकडाउनले अलिकति बिचमा अलिकति क्षति पुर्यायो, तर त्यस पछाडि पनि अहिले राम्रै छ। अहिले चाहिँ 40 जना दिदी बहिनीहरूले काम पाइरहनु भएको छ। महिलाहरूले 3 जना चाहिँ पुरुषहरूले। यस्तै इलाम बजार नजिकै रहेको इलामेली ललिपप उद्योगमा पनि 34 जना महिलाले रोजगारी पाएका छन्। उनीहरू दैनिक 12 घण्टासम्म काममा व्यस्त हुन्छन्। उक्त उद्योगमा ललिपप, बम्बईसन, छुर्पी, घिउ लगायतका परिकार बन्ने गरेको छ। हाम्रोमा चाहिँ ललिपप, बम्बईसन, छुर्पी, घिउ बन्छ। यहाँ अहिले कामदार 34 जना हुन्छ। उहाँहरू बनाउने काम गर्नुहुन्छ, कसैले प्याकेजिङ गर्ने काम गर्नुहुन्छ। बिहान 7 बजीदेखि बेलुका 8 बजी 7:30 हुन्छ। थोरै लगानीबाट सुरु भएको उद्योगमा धेरै महिलाले रोजगारी पाएसँगै आत्मनिर्भर बन्दै गएका छन्। उद्योगमा सबैलाई कामको बाँडफाँड गरिएको छ। मिठाईका परिकारमा लेबल लगाउने, स्टिकर टाँस्ने, प्याकेजिङ गर्ने काममा महिलाहरूले रोजगारी पाएका हुन्। यहाँनिर चाहिँ हामीले मिठाईको 3-4 आइटम छ। त्यसमा चाहिँ हामी बिहान आउनुपर्छ, अनि आएर चाहिँ हामी मिठाई मेसिनबाट निस्केपछि अनि हामीले बनाउनुपर्छ, बेल्नुपर्छ, अनि कसैलाई फर्मामा हालेर त्यसको साइज अनुसारले बनाउनुपर्छ। आइटम सिजनमा चाहिँ हामीले बिहान 7 बजीदेखि गर्छौँ, बेलुका हामी 8 बजीसम्म बस्छौँ। 15 वर्ष पहिले सामान्य रूपमा बिक्री हुने ललिपप पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। कतिपय युवा युवती बेरोजगार बनेर विदेश पलायन भइरहेको अवस्थामा इलामका ललिपप उद्योगले धेरैलाई रोजगारी दिएको छ। कोरोना संक्रमणका कारण उद्योगलाई टिकाइराख्न राज्यले ध्यान दिन नसकिरहेको उद्योगीहरूको गुनासो छ। जिल्लामा अनुदानका केही कार्यक्रम आए पनि वास्तविक व्यक्तिसम्म पुग्न नसकेको उनीहरूको दुखेसो छ। माउन्टेन टेलिभिजन एचडी का लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
कास्कीको माछापुछ्रे गाउँपालिका स्थित मर्दी खोलामा व्यवस्थित पुल नहुँदा स्थानीयहरू वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। पक्की पुल बनाउन स्थानीय सरकारले अहिलेसम्म कुनै चासो नदेखाएपछि स्थानीय आक्रोशित बनेका छन्। 2074 सालको स्थानीय चुनावपछि विकासको आम चाहना अझै पूरा हुन सकेको छैन। राजनीतिक दलहरूले चुनाव ताका गरेका प्रतिबद्धता पूरा हुन त धेरै परको कुरा, बीचैमा रोकिएका भौतिक संरचनाहरू समेत बन्न सकेका छैनन्। यस्तै भएको छ कास्कीको माछापुछ्रे गाउँपालिकामा। कास्कीको माछापुछ्रे गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 8 जोड्ने पक्की पुल बन्न नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। हिउँदको समयमा जसो तसो खोला पार गरे पनि वर्षामा भने निकै दुःख हुने गरेको स्थानीयको गुनासो छ। पक्की पुलको लागि धेरै प्रयास गरिराखेका हौं, तैपनि सङ्घ प्रदेश र स्थानीय सरकारको ध्यान नगएको अवस्था छ। अहिले हामी हिउँदको समय हामीले तपाईहरु आउँदैन देख्नुहुनेछ, एउटा सामु बाँसको पुल राखेर अहिले चालिरहेको अवस्था छ भने बर्खाको समयमा आउजाउको लागि ठुलो खोला भनी भएर निकै कठिनाइ परेको अवस्था छ। पोखराबाट यति नजिक भए तापनि धेरै कठिनाइहरू बेहोर्नु परेको अवस्था छ। यहाँका स्थानीय उत्पादनहरू लैजानको लागि चासो नभएको कारणले गर्दा यहाँ पुल बन्न नसकेको यो एउटा कारण र हिउँदमा त्यस्ता पुलहरू यो मर्दी खोला निकै नै ठुलो अवस्थामा आएको कारणले गर्दा यहाँ मोटर लेभल पुल नहुने हो भने हामी यो ठाउँबाट एकदम पीडित छौं। पोखरादेखि 15 किलोमिटर टाढा यस ठाउँमा नजिकै एउटा पनि पक्की पुल छैन। पटक पटक स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई अनुरोध गरे पनि कुनै पनि सुनवाई नभएको स्थानीयको दुखेसो छ। मर्दी खोलामा अहिले मोटरसाइकल तार्न स्थानीयले रकम जम्मा गरेर बाँसको पुल बनाएका छन्। पारी वडा नम्बर 8 मा पक्की सडक निर्माण भइसक्दा पनि वडा नम्बर 5 मा भने स्थानीयहरू शास्ति खेप्न बाध्य छन्। पुलको कारणले गर्दा नै एकदम के अब गाह्रो पनि भइरहेछ हैन। अनि अब यति नजिकै भएर पनि अब हिँडेर जानुपर्ने अब हुन्छ नि। अब फर्स्टमा त अब यातायात पनि अब एकदम गाह्रो छ। अनि अब भाडाहरू पनि त्यस्तै छ। अब यहाँबाट जान सम्भव पनि छैन। अब अहिले त ठिकै छ। अब हिउँदको बेलामा ठिकै छ, बर्खाको बेलामा चाहिँ अलिक समस्या। 10 वर्षदेखि कहिले बाँसको पुल, कहिले अब यस्तै ट्रसको पुल हालेर अहिलेसम्म यहाँ मान्छे वरदोरा गर्ने र अहिले हालसालै पोहोर र अहिलेको लागि चाहिँ यो ट्रसको पुल हालेर बाइकहरू तर्नको लागि सहजको लागि चाहिँ हामीले यति गरेका छौँ। र स्थानीय सरकार र प्रदेश सरकारले पनि पहल नगरिदिने र गाउँपालिकाले पनि हामीलाई पहल नगरिदिएको कारणले स्थानीय सरकारले भने बाटो र पुलको लागि पहल भइरहेको जनाएको छ। तर विनियोजित बजेट अन्य ठाउँहरूमा मात्र सीमित हुँदा वडा नम्बर 5 को लागि अपुग भएकोले समस्या भएको बताइएको छ। यो वडा नम्बर 5 र 8 जोड्ने यो खोरामुदेखि माथि र सोमबारेको झोलङदेखि तल त्यो बीचमा चाहिँ एउटा पुलको आवश्यक छ र त्यसको लागि चाहिँ त्यो योजना पारिदिन पर्यो भन्ने मैले उहाँहरूलाई धेरै पटक अनुरोध गरेको छु। तर त्यसको अहिलेसम्म केही सुनाइ भएकै छैन। पुल बन्ने भन्ने कुरै छैन। अब त्यसको लागि अब इस्टिमेट भएको छैन र नेताहरूले त्यो कुरा सुनेकै छैन। यस क्षेत्रका 90% विद्यार्थीहरू मर्दी खोला पार गरेर पोखरा पढ्न जाने गरेका छन्। समयमै पक्की पुल निर्माण गर्न सके यस क्षेत्रका करिब 2000 बढी घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमृत थापाको सहयोगमा कास्की सहकर्मी मदन गिरीको रिपोर्ट। नेपाल टेलिकमले 1 वर्षमा 7 अर्ब 33 करोड मुनाफा आर्जन गरेको छ। बिहिबार काठमाडौँमा आयोजित कम्पनीको 14औं वार्षिक साधारण सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर बैकुण्ठ अर्यालले कम्पनीले 7 अर्ब 33 करोड खुद नाफा आर्जन गरेको जानकारी दिनुभएको हो। उहाँले कोरोनाका कारण राजस्वमा भने केही कमी आएको स्पष्ट पार्नुभयो। 77-78 नाफाबाट प्रति शेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामा सभा समक्ष राखेको छु। यसैगरी आदरणीय शेयरधनी महानुभावहरूको लगानीको थप प्रतिफल दिने उद्देश्यले कम्पनी सञ्चालक समितिको निर्णयअनुसार 20% बोनस शेयर उपलब्ध गराउने प्रस्ताव गरेको छु। भविष्यमा समेत सेवालाई डाटा सेवाले प्रतिस्थापन गर्दै लगेकाले डाटाको माग पूर्तिका लागि भ्यालु एडेड सेवा विस्तारलाई प्राथमिकतामा राखिएको छ।
टेलिकमले शेयर धनीलाई 20% बोनस शेयर उपलब्ध गराउने भएको छ। शेयर धनीहरूको मनोबललाई उच्च बनाउन बोनस शेयर 20% उपलब्ध गराउने तयारी भएको नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष अरियालको भनाइ छ। अध्यक्ष अरियालले टेलिकमको सेवालाई गुणस्तरीय बनाउने गरी पूर्वाधार निर्माणको काममा तीव्रता दिइएको पनि जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक गुणाकर भट्टले पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताको वस्तु आयातमा रोक लगाएको बताउनु भएको छ। प्रवक्ता भट्टले शोधानान्तर बढ्दो घाटा र उच्च आयातको कारण विदेशी मुद्रा सञ्चितमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाएको बताउनु भएको छ। मुलुकको अर्थतन्त्रमा थप चुनौती आउन नदिनको लागि राष्ट्र बैंकले बाह्य क्षेत्र व्यवस्थापन गर्न केही वस्तुको आयात रोक लगाउन परेको प्रवक्ता भट्टले स्पष्ट पार्नुभयो। उहाँले अहिले सबैभन्दा ठूलो चुनौती विदेशी मुद्रा सञ्चित व्यवस्थापन रहेकाले समयमै सतर्कता अपनाउन खोजेको पनि बताउनु भएको छ। राष्ट्र बैंकले मुलुकको अर्थतन्त्र सङ्कट देखिएर विलासिताका वस्तु आयातमा रोक नलगाएको भन्दै प्रवक्ता भट्टले सङ्कटबाट जोगाउनको लागि एउटा टुल्स प्रयोग गरिएको पनि बताउनु भएको छ। उहाँले बाहिर हल्ला आए जस्तो अर्थतन्त्र आत्तिहाल्नुपर्ने अवस्था नरहेको पनि बताउनु भएको छ। राष्ट्र बैंकसँग 6.7 महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने विनिमय विदेशी मुद्रा सञ्चित रहेको प्रवक्ता भट्टले जानकारी दिनुभएको छ। दुईटा पक्षबाट हेर्नुपर्छ, कुनै पनि कुरालाई एकाङ्की रूपमा हेर्नु हुँदैन। एउटा पक्ष समष्टिगत आर्थिक स्थायित्वका आधारमा केही दबाब देखिएको छ, मुख्य रूपमा विदेशी विनिमय सञ्चितमा केही कमी आएको, शोधनान्तर स्थिति घाटामा रहेको, आयात उच्च दरमा बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापनमा दबाब छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्दै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरूका आयातलाई हामी केही समय रोक्न सक्छौँ, सुन चाँदी सवारी साधनको आयातलाई त हामी केही समय डिफर गर्न सक्छौँ यदि साँच्चीकै ठुलो दबाब त्यसमा आउन थाल्यो भने। त्यस्तै प्रवक्ता भट्टले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो अवस्थामा नपुग्ने बताउनु भएको छ। उहाँले श्रीलङ्का र नेपालको अर्थतन्त्रमा आधारभूत अवस्था नै फरक रहेको स्पष्ट पार्नुभयो। श्रीलङ्का कुल गृहस्थ उत्पादनको 117% विदेशी ऋण भएकाले अहिलेको अवस्था आएको प्रवक्ता भट्टको भनाइ छ। ऋण भएको मुलुक हो, उच्च बाह्य ऋण भएको हाइली इन्डेटेड कन्ट्रिज मान्नुपर्छ श्रीलङ्कालाई। किन भनेर भन्दा उसका स्टेट ओन्ड इन्टरप्राइजेस भनेर जुन भनिन्छ, सरकारी स्वामित्वका संस्थाहरूको ऋण समेत जोड्ने हो भने सरकारको दायित्व कति हुन्छ त भनेर भन्दा कुल गृहस्थ उत्पादनको 117% हुन आउँछ। र त्यो 117% भएको मुलुक र हाम्रो करिब 40% को हाराहारीमा कुल गृहस्थ उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुन सक्दैन। प्रवक्ता भट्टले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या बढ्दै गएकाले रेमिट्यान्समा सुधार आउन थालेको बताउनु भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा मिलेर जाने निर्णय गरेको सत्तारूढ गठबन्धनलाई भागभण्डा मिलाउन सकस। 6वटा महानगरपालिकामा गठबन्धन दलहरूको आफ्नै अडान। सत्ता गठबन्धनका 5 दलले चुनावी तालमेल गर्ने भएसँगै प्रमुख प्रतिपक्ष एमाले दबावमा एकल बहुमत हासिल गर्ने दावी गरिरहे पनि एमालेलाई पुरानो विरासत जोगाउनै कठिन हुने विश्लेषण। फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै कतिपय रोगहरू निवारण हुने विश्वास।
नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाबाट पदभार ग्रहण, संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम टुङ्ग्याउने भनाई। एमालेद्वारा स्थानीय निर्वाचन निष्पक्ष हुने गरी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण, लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार आचार संहिता पालना गराउन माग। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा आर्थिक सङ्कट निवारणका लागि सल्लाहकार समूह गठन, आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कालाई भारतको सहयोग। र आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको जित, लखनऊसँग दिल्ली क्यापिटल 6 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।